यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतोस्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं समगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुस्रासुरगणा देवाय तस्मै नमः। श्रीमते चन्दन चर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वदनं भुजे वसितु मे त्रैलोक्य माता चिरं मकं करोति वाचालं पाङ्गुलं लङ्घयते गिरिं एतकृपातमः वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे एष प्रसाद दक्ष्यामि नारायणं कथाभिमां नारायणं नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानि देव्यै नमो नमः। 24 अध्याय कथा प्रारम्भ। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमा ब्राह्मणले धागाको लरिया लिई चन्द्रज्योति नगरका बहरी पान बेच्ने कहाँ गइन्। मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिन्छु, यति धागाको पान देऊ भने। त्यो सुनेर बहरीले, हे गोमा बजाई पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडाको बिर्को गाडी देखायो। तर भाँडाभरि पान भइरहेको देखेर आश्चर्य भई भन्न लाग्यो, हे बजाई, यस भाँडाको पान त मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो। तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दा यस्तो भएको हो कि भनी बहुत शर्म मानी तिमी धन्य रहेछौ। त्यो धागो मलिन्न पान लगी ऋषिहरूलाई खान देऊ भने आधा पान ल्वाङ सुपारी समेत दियो। गोमाले मनमा आनन्द मानी त्यो लिही घर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको म पापिनीका हातदेखि पान खान पर्ला भनी गइसकेछन्। म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिड्का उठाई बडारौँ भन्दा पिड्का मुनि सुनका कौडी देखिन्। त्यो सुनको हो। त्यो धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्रीमहादेवको पूजा गरी श्री स्वस्तानी कथा प्रारम्भ वाचन गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्याउना चर्खा उइटा धनु अगाडि राखी उनीहरूले श्री स्वस्तानी परमेश्वरीको कथा भन्न लागिन्। यसो गर्दा गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती च्याउन लागे। यसरी एक्लै कराउन लागे कि देखि गोमा ब्राह्मणीसित गई हे बजाई, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनीले भन्दछिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्तानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दछु, त्यसै कराएको होइन। श्री स्वस्तानी परमेश्वरीको कथा भनेको हो। मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँदछु। त्यो सुनेर तिनीहरूले आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे। जे सकेको अन्न धन लगी दिन लागे। त्यसो गर्दा श्री स्वस्तानी परमेश्वरीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस टाढा खोज्न जान पनि परेन। नगिचै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एक चित्त भई श्री स्वस्तानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिई
हे स्वस्थानी परमेश्वरी मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नमराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस् हे देवी। फेरि मलाई पनि जगदीश्वर श्रीमहादेवले भिक्षुक रूप भएर डम्बरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी फेरि मलाई र मेरो पुत्र नमराजलाई हितका भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईको चरण कमलमा वास गराउनुहोस्। हे करुणामूर्ति तपाईको जप ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे दयामयी तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वर महादेव तपाईको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको मजस्तीले के सकुला भनी तुति गरी अर्घ दिन्। कोटि कोटि प्रणाम गरिन् तब प्रसाद झिकी भित्र गई 78 सयमा 8 रोटी 8 अक्षता 8 जनै 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नमराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरीलाई मनले सम्झी जाग्राम गरिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नमराज टुप्लुक्क आइपुगेर बाहिर बसी आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी आएर ढोका खोलिन् भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा राखी लिएर हे बाबु तिमीलाई सन्चै छ तेरा बाबुको खबर के छ भनी सोधिन्। त्यो सुनि नमराज भन्दछन् हे आमा भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँचियो र खसी स्वर्ग हुनुभएछ। त्यो कुरो मलाई वृद्ध ब्राह्मणले भने र रुख मुनि हेर्न जाँदा हाड बाँकी रहेछ। त्यो गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी आउँ भनी सहरमा पसी राजाको सेवा गरी राजाको केही धन लिएर आज तपाईका चरणमा आएँ तपाईको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी भनेर रुन लागिन्। भिक्षा माग्न भनी जानुभएको तपाईले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ तपाईँ बिना मेरो प्राण कसरी रहला। तपाईँ जहाँ जानुभयो मलाई पनि उही लैजानु होस् पनि हृदय मूर्छा भई भूमिमा परिन् तरह तरहका शोक गर्न लागिन्। त्यो देखि नमराज भन्दछन् हे आमा यसरी शोक नगर्नुहोस् यो संसारमा यस्तै छ जन्मिकन को मर्दैन र एकपल्ट एक फेर सबैले मर्नु पर्दछ। यसैले शोक नगर्नुहोस् मेरो मुख तपाईँहरूले के खाइरहनुभयो तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ। चन्दन धूप दीप नाना सुगन्धको वासना आउँदछ के काम गर्नुभयो आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नमराजलाई थाकेर आइस भोक पनि लागेको होला भनी खान दिन खाइसकेपछि हे पुत्र नमराज तेरी स्त्री त गएको 2 दिनपछि माइत गई।
तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु दुःख काटिरहेकी थिएँ, सप्तऋषिहरू आई मेरो दुःख देखि बडो दया गरी श्री स्वस्तानी परमेश्वरीको व्रत गर। तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरी हे। उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरिरहेकी थिएँ। अब तलाई पनि उनको महिमा सुनाउँदछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। अनि उज्यालो भयो र नमराजले हे आमा तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभयो। म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँदछु भनी बिदा भई स्नान गर्न गए र उहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्तानी परमेश्वरीका प्रभावले गङ्गादेखि हरिहर विष्णु र शिवजी प्रत्यक्ष भई हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्डे देश छ, त्यहाँ राजा छन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिही राजा खोज्न लगाइएको छ, त त्यहाँ जा, हामीले हात्तीमा प्रवेश भई राज्य अविशेष तलाई देऊला भने श्री हरिहरबाट वरदान पाई नवराज तुति गर्न लागे। एतौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ दिव्यो द्वारवती श्मशान निलनौ नागारी गोवाहनौ द्विपक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापामे हरितं सदा हरिहरौ श्री सत्य गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख खप्परु लिएका, वनमाला अस्थिमाला लगाइएका, द्वारिका र मसानमा बसेका, गडुर र वृख व गोरु वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञको नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका यस्ता हजुरलाई तपाईँ दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्त वत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने पाप पुण्यका साक्षी भएका यस्ता तपाईँहरूलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन। अरूको के होला, सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागिरहोस् भनी नाना तुति गरेर हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराज पनि हरिहरको दर्शन पाएपछि सूर्यका झैँ तेजिला भई घर आए। सूर्यका झैँ तेजिला भई घर आएका त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिरमिरिएर हो कि मनमा भ्रान्ति भएर हो कि देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु? यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भई लावण्डे देशको राजा होलास् भनेको कही तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने त्यो सुनि गोमाले खुसी भई हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरेथे। चाँडो आइपुगोस् भनी श्री स्वस्तानीको परमेश्वरीको व्रत गरेथे। राति आइपुगिस्, तलाई प्रसाद राखिदिएको छु। ला, श्री स्वस्तानी परमेश्वरीले तेरो कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिइन् र हरिहरको आज्ञाले लावण्डे देशको राजा पनि भएस् भनी कपालमा हात राखी आशिक दिइन्।
नमराजले पनि श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिई अवश्य पनि आमाका चरण कमलमा प्रणाम गरी बिदा भई लावण्य देशमा जाँदा भई। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां गोमहाकीर्तनं स्वस्तानी व्रत कीर्तनं नाम चतुर्विंशोऽध्याय अथ पंचविंशोऽध्यायः। उपनयेतु मंगलं वा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निवदल निवेचन कृष्ण काले वर्षतु प्रजन्यम पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्दे दुदुसारहार धवला या शुभ्रवस्त्राविडा या वीणा बडरण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करं प्रवृत्ति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चेतजाड्यापहा। कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात्मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानी।